तथ्य सहित सत्यको खोजी गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास यो हो पावर न्यूज। दर्शकहरू, अधिकार विकेन्द्रीकरण एवं स्वशासनका लागि भन्दै ल्याइएको संघीयताले सकस बढाउन थालेको संकेत मिलेको छ। नागरिक अधिकारको विषय भन्दा केन्द्र प्रदेश र स्थानीय तहबीच शक्ति बाँडफाट र अधिकारको भागबण्डामा कुरा नमिल्दा उन्नत भनिएको संघीय व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। अरूको तुलनामा प्रदेश नम्बर दुईको सरकारले शक्ति र अधिकार सम्पन्न हुन चालेका केही कदमले राजनीतिक वृत्तमा चर्चा पाएको छ। संघीय सरकारले भन्दा पहिल्यै प्रहरी ऐन जारी गरेर चर्चामा आएको प्रदेश नम्बर दुई सरकारले मङ्गलबार लोक सेवा आयोगलाई चिठी लेख्दै केन्द्रबाट कर्मचारी नपठाउन चेतावनीमूलक आग्रह गरेको छ। संविधान अनुसार प्रदेशमा आवश्यक कर्मचारी प्रदेश सरकारले नै राख्न प्रदेश लोक सेवा आयोग गठन विधेयक र प्रदेश निजामती सेवा ऐन सम्बन्धी विधेयक अन्तिम चरणमा रहेको उल्लेख गर्दै मुख्यमन्त्री लाल बाबु राउतले संघीय सरकारलाई कर्मचारी नखटाउन गरेको आग्रहले केन्द्र र प्रदेश सरकार बीच द्वन्द बढाउन सक्ने देखिएको छ। कर्मचारी समायोजन सकेको घोषणा गरेर गर्व गरिरहेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई प्रदेश दुईका मुख्यमन्त्रीको चिठीले झस्काएको छ। सुरुमा प्रदेश नम्बर दुईका मुख्यमन्त्री लाल बाबु राउतले लोक सेवा आयोगलाई लेखेको पत्रमा के छ त्यो हेरौं। माननीय अध्यक्षज्यू, लोक सेवा आयोग, अनामनगर, काठमाडौँ। उपरोक्त सम्बन्धमा नेपालको संविधानको धारा 302 उपधारा 2 उपधारा 1 बमोजिमको व्यवस्था गर्दा यो संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्र सेवक कर्मचारीलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्नेछ भन्ने व्यवस्था बमोजिम नेपाल सरकारले कर्मचारी समायोजनको कार्य सम्पन्न गरेको बेहोरा सर्वविदितै छ। नेपालको संविधानको धारा 227 गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुने व्यवस्था रहेको छ भने धारा 285 उपधारा 3 प्रदेश मन्त्री परिषद गाउँपालिका र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाहरूको गठन र सञ्चालन गर्न सक्नेछन् भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम प्रदेश नम्बर 2 हकमा प्रदेश निजामती सेवा ऐनको विधेयक प्रदेश सभामा पेश भई अन्तिम चरणमा रहेको छ। त्यस्तै धारा 244 प्रदेश लोक सेवा आयोग सम्बन्धी व्यवस्था भए अनुसार प्रदेश लोक सेवा आयोग गठन सम्बन्धी विधेयक प्रदेश सभामा पेश भई अन्तिम चरणमा रहेको र प्रदेश लोक सेवा आयोग गठन गर्ने तयारीमा प्रदेश सरकार रहेको अवस्थामा विभिन्न पत्र पत्रिका लगायत सञ्चारका माध्यमहरूबाट लोक सेवा आयोगले प्रदेश र स्थानीय तह समेतका लागि कर्मचारी भर्ना गर्न विज्ञापन खुलाउन लागेको जानकारी पाएका छौँ। तसर्थ प्रदेश नम्बर 2 गठन हुन लागेको प्रदेश लोक सेवा आयोगले प्रदेश र स्थानीय तहका लागि कर्मचारी भर्नाको कार्य गर्ने हुनाले प्रदेश नम्बर 2 प्रदेश स्तर र 136 स्थानीय तहको हकमा कर्मचारी भर्ना सम्बन्धी विज्ञापन नगरिदिनु हुन अनुरोध छ। बोधार्थ श्री संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सिंहदरबार, काठमाडौँ। लालबाबु राउत, मुख्यमन्त्री। यसरी प्रदेश नम्बर 2 सरकारले प्रदेश स्तर र प्रदेश अन्तर्गतका 136 स्थानीय तहका लागि कर्मचारी भर्ना सम्बन्धी विज्ञापन नगर्न लोक सेवा आयोगलाई आग्रह गर्यो। संविधानमा लेखिएको छ कि प्रदेश मन्त्री परिषद, गाउँ कार्यपालिका र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार विभिन्न सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्नेछन्। संविधानको यही जगमा टेकेर प्रदेश नम्बर 2 सरकारले आफ्नो अधिकार मिचेर केन्द्र सरकारलाई कर्मचारी नखटाउन आग्रह गरे पनि लोक सेवा आयोगले भने अहिलेसम्म कतैबाट कर्मचारी पूर्तिका लागि कुनै पत्र नआएको बताएको छ।
आयोगका अध्यक्ष उमेश मैनाली भन्छन्, कर्मचारी पदपूर्तिका लागि कुनै प्रक्रिया नै सुरु गरिएको छैन। हामी तीन तहका सरकारको चेपुवामा पर्यो। अहिले भनेकै अवस्थाले त देखेन नि त, उहाँहरूले माग्ने होइन, मैले फेरि पनि भने केन्द्रीय सरकारले आफै माग्ने होइन, प्रदेश सरकार र स्थानीय तहले अनुरोध भएर आयो भने उहाँहरूले माग्ने हो। अब हामी माग्दैनौँ, हामी आफै भर्ना गर्छौँ भनेपछि उहाँहरू कसरी माग्ने? पहिलो कुरो, अब जहाँसम्म 20,000-30,000 माग्ने भनेर चाहिँ भन्नुभयो, त्यो उहाँले जान्ने हो जसले भन्यो, त्यो हामीसँग सरकार भएन। लोकसेवा आयोगले 1,000 माग्ने भनेर भनेकै छैन, कहिले बोलेकै छैन। हाम्रो एउटा चिन्ता चाहिँ के थियो भने, पहिले सङ्घीय सेवाको पदहरूको पनि माग आएन, यो युवाहरू जुन तयारी गरेर बसिया छन् उहाँहरूलाई मर्का पऱ्यो भन्ने नै थियो। अब त्यस कारण थियो। दोस्रो कुरो, अब तपाईँको प्रक्रिया छुट्याउने, प्रक्रिया छुट्याउने कुरो चाहिँ उहाँले बोल्ने होइन, प्रक्रिया छुट्याउने त हामीले हो, छुट्याउने ठाउँ छै छैन, हामीले हेर्ने हो। मन्त्रीज्यूले प्रक्रिया छुट्याएर छुटिँदैन त लोकसेवाको। लोकसेवाको तपाईँको एउटा उदाहरण भनौँ, लोकसेवाको परीक्षा दिन 1 महिनाको दरखास्तको समय मिनिमम 21 दिन हो, 7 दिन म्याथ डबल जस्तो दिन हो, 1 महिना त्यसमा लाग्यो होइन। त्यसलाई त्यसका छानबिन गरेर त्यसका चाहिँ नि सारा प्रोसेस कम्प्लिट गरेर प्रथम चरणको परीक्षा दिन अर्को 1 महिना, त्यो छुट्याउन सकिन्छ र सकिँदैन। त्यो आएको प्रथम चरणका कापीहरू परीक्षण गर्न कति समय? मेसिनले नै जाँचे पनि 1 महिना लाग्ला, 3 महिना। त्यसपछि फेरि तपाईँको चाहिँ नि मुख्य परीक्षा हुन्छ, मेन इक्जाम, त्यो मेन इक्जाम गराएर अनि त्यो कपी जाँचेर रिजल्ट गर्ने, रिजल्ट गराएर रिजल्ट कतिवटा चरण, जस्तो यो शाखा अधिकारीको भन्नुभयो भने प्रथम चरणको परीक्षा, त्यसमा पास हुने दोस्रो चरणको परीक्षा, त्यसपछि त्यहाँबाट लिखित मान्छे सिनियरलाई स्किल टेस्ट भनेर कम्प्युटर टेस्ट, त्यहाँबाट ग्रुप डिस्कसन, त्यहाँबाट इन्टरभ्यू। यति लामो प्रोसेस छ, त्यो लामो प्रोसेसलाई अहिले हाम्रो 7 महिना 8 महिना लागिरहेछ। त्यो प्रक्रिया छुट्याउनलाई चाहिँ उहाँले बोलिदिने हो र भने, हामी त्यसो भए त हामीले जाँचै नले भन्यो हो नि, होइन? हामीले जाँचमा त त्यो प्रक्रिया जस्तो 21 दिनमा, अब 7 दिन समय दिउँ त युवाहरूलाई, होइन 7 दिनमा भ्याउनु होला त ओके, त्यो पनि 7 दिनलाई दिउँ, अर्को 7 दिन 14 दिन डबल जस्तो तेरो, 1 महिनालाई 15 दिन झाऱ्यो भने 15 दिन नै फाइदा भयो। अरू चिज त मैले अहिले भनेको चिज कुनै पनि कटाउन सकिँदैन नि, कापी नजाँची रिजल्ट गर्न सकिँदैन, जाँच नदिउँ क्वेसन सेट गर्नु पर्ला हो। त्यस कारणले गर्दाखेरि प्रक्रिया छुट्याउने कुरो चाहिँ उहाँले भन्नु हुँदैन, त्यो चाहिँ लोकसेवाको काम हो, उसले हेर्नु पऱ्यो नि, सक्छ कि सक्दैन, कहाँ घटाउन सकिन्छ हेर्नु पऱ्यो नि। अब जहाँसम्म त्यो 1,000 माग्ने उतिहरूमा, त्यो त उहाँलाई नै सोध्नुपर्छ किन भन्नुभयो, मागै आएर चाहिँ यस्तो यस्तो रहेछ त भने, उहाँहरूले पक्कै पनि सर्कुलर गर्नुभएको होला प्रदेश सरकारलाई, स्थानीय तहहरूलाई। त्यस कारणले यो चाहिँ युएन क्राइ भएर चिठी हामीलाई नै लेखे, हामीलाई किन उतै लेखिया भए हुन्थ्यो। त्यसैले यहाँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने, यस्ता कुराहरूमा एउटा संवैधानिक निकाय लोकसेवा आयोगलाई बिचमा ल्याउनु हुँदैन। लोकसेवा आयोगले माग आएपछि विज्ञापन गर्ने हो, ऊ आफै विज्ञापन गर्दैन, होइन? जस्तो यही साल भनौँ न, मागै आएन, हामीले विज्ञापन गरेनौँ नि, यो जुन समायोजन हुने कुनै पनि सेवाको विज्ञापन भएको छैन, समायोजन नहुने साना साना सेवा 2-3 सेवाको विज्ञापन गर्यो, हामी आफैले गर्न सक्ने रहेछ त, होइन नि, जसलाई चाहिएको उसले मागेपछि नै हामी विज्ञापन गर्ने हो, अनि योग्य मान्छे छानेर पठाइदिने हो। त्यस कारणले प्रदेश सरकार र केन्द्र सरकार र स्थानीय तह बिचको समन्वय नमिलेको कुरोमा लोकसेवा आयोगलाई बिचमा पार्नु हुँदैन। यसरी लोकसेवा आयोगका अधिकारी कर्मचारी पदपूर्तिबारे कुनै प्रक्रिया नै सुरु नभएको बताउँछन्। नियमत सामान्य प्रशासन मन्त्रालयले आग्रह गरेपछि मात्रै लोकसेवा आयोगले कर्मचारीका लागि आवेदन आह्वान गर्छ। आयोगले चाहे अनुसार कर्मचारी माग्ने वा पूर्ति गर्ने होइन, यसर्थ द्वन्द्व आयोग र सरकारको होइन, बरु संघीय सरकार र प्रदेश सरकार बीचको हो। यसर्थ प्रदेश सरकारका मुख्यमन्त्री र संघीय सरकारका सामान्य प्रशासन मन्त्रीको प्रतिक्रिया सहित आउनेछौ, त्यसअघि एकैछिन राख्नु। दर्शकहरू, प्रदेश र संघीय सरकार बीच कर्मचारी पदपूर्ति कसले गर्ने भन्ने बारे चर्चा गरिरहेका छौं। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारको अधिकार मिचेर कर्मचारी नखटाउन संघीय सरकार र लोकसेवा आयोगलाई पत्र लेखेका कारण बढेको विवादलाई
कतिपयले संघीय व्यवस्था माथिकै प्रश्नका रूपमा हेरेका छन्। यद्यपि संघ र प्रदेश सरकार दुवैमा कर्मचारी पदपूर्ति सम्बन्धी कानून निर्माणाधीन छ। कानून बनि नसक्दै हल्लाका आधारमा संघीय सरकारलाई पत्र लेख्नेको कारण बारे हामीले प्रदेश नम्बर दुईका मुख्यमन्त्री लाल बाबु राउतलाई सोधेका छौँ। हामीसँग यति बेला प्रदेश दुईका मुख्यमन्त्री लाल बाबु राउतजी हुनुहुन्छ र अहिले सर्वाधिक चर्चाको विषय भनेको लोकसेवा आयोगलाई जुन पत्र काटिएको छ, पत्र लेखिएको छ प्रदेश सरकारको तर्फबाट, त्यो विषय नै प्रमुख रहेको छ र त्यसै विषयमा हामी उहाँसँग सानो एउटा जिज्ञासा राख्न चाहन्छौँ। मुख्यमन्त्रीजी, मुख्य रूपमा अहिले जुन तपाईँले पत्र काट्नुभएको छ, त्यो पत्र काट्नुको आशय हामीलाई जानकारी के रहेछ भने, संविधान त यो प्रदेश र यो प्रदेशभित्र रहने स्थानीय तहलाई कर्मचारीको पदपूर्ति गर्ने जुन चाहिँ अधिकार छ त्यो प्रदेश लोकसेवा आयोगको हो र मलाई के लाग्छ भने कर्मचारी समायोजन भइसकेपछि अबको कर्मचारीको आवश्यकतालाई प्रादेशिक लोकसेवा आयोग गठन गरेर हाम्रो आवश्यकता अनुसार यो प्रदेशमा चाहिने कर्मचारीको आवश्यकता अनुसार त्यो चाहिँ विज्ञापन गरेर हामी चाहिँ त्यस किसिमको हामी आफै चाहिँ पदपूर्ति गर्ने भएपछि अहिले विभिन्न पालिकाहरूबाट प्रदेशहरूबाट तपाईँहरूलाई कति कर्मचारी चाहिन्छ माग्नु भनेको संविधान विपरीत कुरा हो। संविधानको धारा 302 के भन्छ भने कि संविधान आउँदाखेरिको अवस्थामा यथास्थितिमा रहेको कर्मचारीलाई 3 तहमै चाहिँ समायोजन गर्ने, अब त्यस्तो त गरिएको छैन। अहिले बिचमा पनि कर्मचारी कहीँ पदपूर्ति गरेर पनि पठाइएको छ, त्यो संविधान विपरीत छ। अब पनि हाम्रो आवश्यकता अनुसारको कर्मचारी हामी भर्ना गर्छौँ। हाम्रो लोकसेवा गठन सम्बन्धी विधेयक सदनमा छ, निजामती सेवा प्रादेशिक निजामती सेवा चाहिँ सम्बन्धी विधेयक अहिले सदनमा छ, अहिले पास हुने अवस्थामा छ। हाम्रो लोकसेवा र हाम्रो प्रादेशिक निजामती सेवा गठन भइसकेपछि हामी आफ्नो आवश्यकताअनुसार कर्मचारी पदपूर्ति गर्छौँ। यहाँका युवाहरू रोजगार पाउँछ, यहाँका व्यक्तिहरू जो चाहिँ हामीसँग एक्सपेक्ट गरेका छन् आफ्नो यहाँका व्यक्तिहरू हामी भरेर चाहिँ हामी भर्ना गरेर यदि दिँदाखेरिको अवस्थामा यहाँ प्रदेश सरकारप्रति लोयल हुन्छ, स्थानीय सरकारप्रति लोयल हुन्छ। यहाँका अहिले चाहिँ लाखौँ युवाहरू चाहिँ विदेशमा गइराखेका छन्, उनी अरू अवसर मिलिराखेका छैनन्। त हाम्रो कर्तव्य के हो भने हामी छिटोभन्दा छिटो लोकसेवा आयोग गठन गर्ने र यहाँका यहाँ प्रादेशिक निजामती सेवा ऐन ल्याएर हाम्रो आवश्यकता अनुसारको कर्मचारी पदपूर्ति गर्ने र हामी अब हाम्रो अब आफ्नो पदपूर्ति गर्ने अब अवस्था बनिरहेको बेलामा हाम्रो लागि त कर्मचारी कसरी उनले चाहिँ गर्छन्। मलाई लाग्दैन कि यदि सङ्घीय सरकारले कर्मचारी पदपूर्तिको कुरा गर्छ, सङ्घीय लोकसेवा आयोगले यदि कर्मचारीको पदपूर्ति गर्छ भने त्यो संविधान विपरीत हो, कानुन विपरीत हो, त्यस्तो गर्न मिल्दैन। हामी अनुरोध मात्र गरेका छौँ, हामी अब सक्षम हुन लागेका छौँ र हाम्रो आवश्यकता अनुसारको कर्मचारी पदपूर्ति हामी खुद गर्छौँ, त्यसै अनुसारको यो पत्र हो। तर तपाईँले संवाद र सहकारीको कुरा गर्नुभएको थियो, आज मात्रै लालबाबु राउत खास गरेर लालबाबु पण्डित माफ गर्नुहोला, लालबाबु पण्डितजीको एउटा स्टेटमेन्ट आइरहेको छ र प्रदेश दुई सरकारलाई आग्रह पनि गरिएको छ यसमा हस्तक्षेप नगर्नलाई भन्ने आशयसँग जुडेको। उनलाई तपाईँ संविधान पढ्नलाई बताइदिनु, संविधान पढाए छैन म वकिललाई लिएर चाहिँ कमसेकम संविधान बुझ्नलाई भनिदिनुहोस्, तपाईँ मेरो यही अनुरोध। अन्तिम जिज्ञासा सर मेरो, एउटा राजपाका केही तपाईँकै सरकारको घटकमा रहेका मन्त्रीजीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले हामीसँग कुनै छलफल भएको छैन यस विषयमा, मुख्यमन्त्रीजीले नै भन्नुहोला भनेर भन्नुहुन्छ। होइन, छलफलको कुरा होइन, यो संविधानको कुरा हो, यो चाहिँ हामीले प्रदेशले पाउने अधिकारको कुरा हो। यो कसैसँग छलफल भन्दा पनि यो संविधानले जुन कुरालाई हामीलाई ग्यारेन्टी गरेको छ त्यस सम्बन्धमा बोल्नु कसैसँग छलफल गर्नु पर्दैन। प्रदेश नम्बर दुई सरकारले सङ्घीय लोकसेवा आयोगलाई पठाएको पत्रप्रति सङ्घीय सरकारले पनि असन्तुष्टि जनाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पनि कानुन विपरीत कर्मचारी भर्ना नगर्न प्रदेश सरकारलाई आग्रह गरेका छन्। उनले अहिलेको स्थितिमा सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग बाहेक कसैले पनि कर्मचारी नियुक्त गर्न नपाउने भन्दै प्रदेश सरकारको चिठीले कुनै अर्थ नराख्ने बताए। संविधानले कानुनले आफै भर्ना गर्ने अधिकार थायी रूपमा दिँदैन,
त्यस कारणले गर्दाखेरि उहाँहरूले अस्थायी रूपमा अथवा भनौँ कि दैनिक रूपमा केही गरेर गर्छु भन्नुभएको छ भने मैले त्यसबारे बुझ्नु पाएको छैन, तर थाई रूपको कर्मचारी भर्ना चाहिँ लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग या प्रादेशिक लोकसेवा आयोगलाई मात्र अधिकार छ, अन्यत्र छैन। समायोजनमा जति उहाँहरूको गुनासो छ सबै हिजो मात्रै झनै 5,000 गुनासोको निर्कल भइसकेको छ र स्वास्थ्यको आजसम्म गुनासो दिने टाइम छ। त्यस कारणले गर्दाखेरि गुनासो आएका प्रत्येक निवेदनलाई पढेर हामी कहीँ कतै उहाँहरूलाई सहज र सरल बनाउने स्थितिमा अगाडि बढ्दैछौँ। त्यस कारण गुनासो गुनासोको रूपमा रहँदैन, असन्तुष्टि असन्तुष्टिको रूपमा रहँदैन, सिस्टमले सबैलाई व्यवस्थित गरेर अगाडि लाँदैछ। यहाँ भर्ना प्रक्रिया यो गुनासोको तुरन्त अब सकिन्छ, त्यसपछि हामी टिम बनाएर होमवर्क हुँदैछ र त्यसपछि नयाँ भर्ना प्रक्रियामा हामी अगाडि बढ्छौँ। प्रदेश नम्बर 2 र सङ्घीय सरकार बीच कर्मचारी पद पूर्तिमा बढेको विवाद त एउटा प्रतिनिधि घटना हो। अहिले सङ्घीय प्रदेश र स्थानीय सरकार बीच शक्ति र अधिकार बाँटफाँटलाई लिएर प्राय विषयमा विवाद छ। संविधान र सङ्घीयताको मूल मर्मलाई आधार मानेर अधिकार विकेन्द्रित गर्दै विवाद अन्त्य गर्नु जरुरी छ, ताकि तहगत द्वन्द्वले सङ्घर्षबाट प्राप्त सङ्घीयता नै धरापमा नपरोस्। हवस् त, आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।